भाग्य हामी चाहिँ यसो आज घुम्न लागेको, आज चाहिँ यसो कर्मेश्वर घुम्न लागेको, रुममा आएर कपडा कपडा चेन्ज गरेर सट्ट घुम्न लागे गाइस। ल हेर्नु गाइस, हामी चाहिँ जम्मा पाँचजना छ, टक्क अब घुम्न जानु लाग्यो गाइस। हामी चाहिँ घुम्न जानु लागेको यहाँनिर हेर्न, हामी चाहिँ अनलाइन बुक गरेको थियो ट्याक्सी, 5 मिनट पुगेर बस्यो, त्यसपछि ट्याक्सी आयो, चढेर हिँड्यो। अब गर्नेस पनि पुग्यो, अब 2 मिनट मात्रै बाँकी छ। लगाइज हामी चाहिँ आज यही बोट चढ्न आएको है त, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु है, सपोर्ट मी। गाइस फाइनली हामी बोटमा पनि चढिसक्यो, एकजनाको चाहिँ 10 रियल लिँदो रहेछ, हामी 5 जना थियो, 50 रियलमा भनेर चढ्यो, जम्मा आधी घन्टाको मन थियो। उता पछाडि देखिरहेको छ यसो डिसेम्बर है गाइस। म यहाँ छोटो परिचय दिन चाहन्छु, मेरो नाम चाहिँ रामा भने सबैले थाहै छ पहिले नै। आज मसँग चाहिँ म अनि त्यसपछि एकजना नेपालको साथी र अर्को बङ्गलादेश अनि अर्को 2 जना चाहिँ चाइनिज, हाम्रो रेस्टुरेन्टको सेफ। आज हामी यो बोट चढ्नलाई चाहिँ घुम्न लागेको, दिउँसो चाहिँ छुट्टी हुँदैन हाम्रो गाइस, रातिको भिडियो बनाएको त्यसैले राति घुम्न आएको, छुट्टी भएर इन्जोय चाहिँ बाबालाई भइरहेको छ। गाइस बोटमा चढेको त आधी घन्टा भइसक्यो, हामीलाई थाहै भएन, आधी घन्टा सकिएर पनि हामी झरेर पनि हिँड्दै ल अब रुम जाँदैछ, फोटो खिच्दै हिँड्ने गर्ने हो। र अघि हामी झरेर एकछिन फोटो खिच्दै थियो, 2 जना सेफ कहाँ गइसकेछ, रुममा गई कता थाहा भएन। र गाइस हामी चाहिँ अब रुममा जाँदैछौँ, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला नि फेरि, आजको ब्लग यति नै।
अहिले गाइस हामी घुमेर अब फर्किँदैछ, रुममा पनि पुग्न लाग्यो। यो चाहिँ अन्तिम लास्टको भिडियो हो। कति कता कता गयो गयो साथीहरू सबैजना, अहिले लास्टमा त जम्मा 3 मात्रै छौँ क्या हामी। ल फाइनली गाइस हामी 10-15 रुममा पनि पुग्न लागिसक्यो। ल गाइस 300 थियो। ल अहिले आज चाहिँ अलि इन्जोय चाहिँ मजाले भयो बोटमा चढेर। ल गाइस हेलो गाइस, रुममा पनि पुगिसक्यो फर्केर आएर। ल आजको ब्लग यति नै सक्छु। बाई।